너를 떨어지러 망쳐. 주스 भनेपछि जुसकी बियर भन्दाखेरि होइन, बियर त म खाँदिनँ नि त, खाँदिनँ भने त्यो पनि भनौँ कि भने, तर नभन्दा ठिक होला, दुइटै मन पर्दैन. लभ म्यारिज कि एरेन्ज म्यारिज? गरेकै छैन म्यारेज होइन, त्यही भएर आई थिङ्क लभ म्यारेज होला. लभ म्यारेज भनेपछि लभ पनि परेर रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ. तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् भइसक्यो. तिमीले मेरो 5,000 लगेको आजसम्म दिँदैन किन? ब्याज न ब्याज दिन्छौ न के भन्छौ के, कहिले भेट्नु पनि छैन, फोन उठाउँदैन, कस्तो भेट्दा पनि तर्की तर्की हिँड्छ आज. कस्तो खालको मान्छे रहेछ? देऊ त पैसा आज, जसरी पनि देऊ आज. त्यस्तो होइन, म दिउँला नि तिम्रो, जब 10,000 रुपियाँ पैसा खाएर भएको छु र म हिँडेर आउँदै थिएँ. नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले गुराँस अनलाइन टिभी, र आज हामीसँग हुनुहुन्छ अहिलेको नयाँ चलचित्र, यही 11 गतेदेखि नेपालभर प्रदर्शन हुन लागेको चलचित्र बैनाको एकदमै राम्री ब्युटिफुल नायिका हुनुहुन्छ रन्जिता लिम्बू. आउनुहोस्, हामी उहाँलाई गुराँस अनलाइन टिममा स्वागत गरौँ. रन्जिताजी, यहाँलाई गुराँस अनलाइन टिममा हार्दिक स्वागत छ. थ्याङ्क यू सो मच. अनि रन्जिताजी, के छ तपाईँको हालखबर अहिले? समयको व्यस्तताको बारेमा थोरै. अहिले म एकदम आराम छु होइन, अलिअलि चिसो चिसो लागिरहेछ होइन, एकदम यो हाम्रो मुभीको प्रचार प्रसारमा लागिरहेछौँ. यही नै हो अहिलेको, यही नै हो अहिले. के छ, पहिलो पटक चाहिँ नेपाली फिल्ममा डेब्यु गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो महसुस भइरहेछ? मेरो यो लिड रोलमा एउटा मा चाहिँ मेरो यो पहिलो मुभी हो होइन, तर मैले अरू अरू मुभी पनि मैले क्यारेक्टर वाइज काम चाहिँ गरिसकेको हो. ठिक छ रन्जिताजी, यो चाहिँ हाम्रो अलिकति रमाइलो खालको अनलाइन टिभी हो. हामी चाहिँ यहाँनिर हाम्रो व्यक्तिगत जीवनका कुराहरू त अब थुप्रै अनलाइन मिडियाहरूबाट तपाईँको आइसकेका छन्. हामी चाहिँ आज रमाइलो रमाइलो कुराहरू गर्छौँ. यसमा छ चोइस, तपाईँलाई के मनपर्छ, टी अर कफी? त्यसको ऊ भन्नु पनि पर्छ कि पर्दैन? कज भन्नु पर्दैन, चिया र कफीमा के कफी मनपर्छ? तर मलाई निर्णय लाग्दैन है, कफी त्यो टी नै भन्छ है. टी नै मनपर्छ. कोक कि पेप्सी? दुइटै मन पर्दैन, दुइटै मन पर्दैन. लभ म्यारेज कि एरेन्ज म्यारेज? गरेकै छैन म्यारेज होइन, त्यही भएर आई थिङ्क लभ म्यारेज होला. लभ म्यारेज भनेपछि लभ पनि परेर रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ. होइन, लभ चाहिँ परेको रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ. पर्न सक्छ भोलि, पर्न सक्छ. ओके, एक्सन मुभी कि लभ स्टोरी? दुइटै मनपर्छ, दुइटै मनपर्छ. तर दुइटामा एक मात्र भन्न पाएँ कि अहिले मेरो चाहिँ यो लभ पनि एक्सन पनि छ फेरि यसमा होइन, त्यही भएर तपाईँलाई चाहिँ मनपर्ने? मलाई एक्सन. एक्सन है. राय समाल कि भुवन केसी? राय समाल. स्वस्तिमा कि नम्रता श्रेष्ठ? नम्रता श्रेष्ठ. रवि लामिछाने कि केपी ओली? दुइटामा एउटा चाहिँ चुज गर्नै पर्छ. अहिलेको मा चाहिँ रवि लामिछाने. रवि लामिछाने नै तपाईँलाई मनपर्छ. कुर्ता सुरुवाल कि टी सर्ट प्यान्ट? कुर्ता सुरुवाल. कुर्ता सुरुवाल मनपर्छ. फेसबुक कि इन्स्टाग्राम? फेसबुक. फेसबुक. जुस कि बियर? जुस. भनेपछि जुस कि बियर भन्दाखेरि होइन, बियर त म खाँदिनँ नि त, खाँदिनँ भने त्यो पनि भनौँ कि भने, तर नभन्दा ठिक होला. जुस, तपाईँलाई जुस नै मनपर्छ. ओके रन्जिताजी, अब हामी तपाईँको व्यक्तिगत कुरासँग जाउँ. अब यति राम्री हुनुहुन्छ, अब पहिलोपटक फिल्ममा पनि अब डेब्यु गर्दै हुनुहुन्छ होइन, अब तपाईँको पहिलो प्रेमको बारेमा थोरै बताइदिनुहोस् न. प्रेमै परेछ नि त, कसरी प्रेम नै भएको? पहिलो प्रेम भने पहिलो प्रेम भएपछि भनौँला, यही अन्धन कि गुराँस अन्धन टिभीबाट. अब प्रेम भएपछि मात्र भन्नुहुन्छ नि त. ओके, अब हामी तपाईँलाई मनपर्ने जस्तै टुथपेस्ट कुन मनपर्छ? मलाई त डिएक्सनको युज गर्छु, त्यही हो. डिएक्सनको युज गर्नुहुन्छ. सोप? त मलाई त्यस्तो ऊ लाग्दैन, लुगा धुनको लागि पूजा साबुन होइन, पूजा साबुन सरफ है, अनि अरू त जुनसुकै भए पनि हुन्छ. सपिङ सेन्टर? सपिङ सेन्टर मलाई यो भन्ने नै हुँदैन, सपिङ गर्नको लागि म जहाँ पनि गर्न सक्छु कि, त्यही भएर. रेस्टुरेन्ट? रेस्टुरेन्ट पनि
अलिकति राम्रो क्लिन भएको ठाउँ जहीँ पनि हुन्छ, जहीँ पनि हुन्छ। स्याम्पू कुन स्याम्पू? स्याम्पू चाहिँ मैले एउटै युज गर्दिनँ कि कहिले कुन कहिले कुन, किनभने एउटै कहिले पनि युज नगर्नु अरे क्या, कपाल झर्छ। थुप्रैवटा स्याम्पू चाहिँ प्रयोग गरेर कपाल पनि राम्रो बनाउनु भएको छ नि त। त्यस्तो राम्रो त छैन तर पनि कोसिसमा छ। कोसिसमा हुनुहुन्छ। नुडल्स? नुडल्स कोरियन नुडल्स मनपर्छ। कोरियन नुडल्स। अनि नेता लिडर देशको? खासै अहिले त त्यस्तो खासै मनपर्ने छैन, भन्नै पर्ने हो एउटा त भन्नै पर्छ, प्रचण्ड। प्रचण्ड मनपर्छ। अनि मुभी? योभन्दा अगाडि रिलिज भइसकेको मलाई नेपाली कि जुनसुकै भन्यो नि हुन्छ, जुनसुकै तपाईँलाई जुन मनपर्छ त्यही किन नेपाली नै भनौँ न त किन अरू भन्ने। मलाई सीमारेखा, सीमारेखा मनपर्छ। अनि रञ्जिताजी तपाईँले 1 करोड रुपियाँ चाहिँ बाटोमा भेट्नुभयो भने पहिला के गर्नुहुन्छ? डरले तर्सेर भाग्छ। पहिलो नजरमै कसैसँग प्रेम हुन्छ यो कुरामा कतिको बिलिभ गर्नुहुन्छ तपाईँ? मलाई यस्तो लाग्छ कि पहिलो नजरमै कसैसँग प्रेम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मन पर्नु, लाइक गर्नु र प्रेम गर्नुमा फरक पर्छ। कसैलाई मन पर्छ होला होइन, लाइक गरिन्छ होला, तर त्यो प्रेम होइन, त्यो प्रेम होइन। जस तपाईँ यो कुरामा सहमत छैन हुनुहुन्न। ओके रञ्जिताजी, एउटा तपाईँलाई गजबको क्वेसन छ। वान वे बाटो, एउटा वान वे बाटो छ होइन, अनि त्यहाँ चाहिँ उल्टोपट्टिबाट चाहिँ ट्रक ड्राइभर आइरहेको छ, तर त्यसलाई चाहिँ ट्राफिकले समातेन, किन? गाडी यताबाट मात्र जान मिल्छ, यताबाट जान मिल्दैन, तर एउटा ट्रक ड्राइभर चाहिँ यताबाट आयो कि, त्यो ट्राफिकै होला नि त, त्यही भन्छ होइन होइन मिलेन। सोच्नुहोस् सोच्नुहोस्, तपाईँलाई स्पेसल प्राइज दिन्छु, ठ्याक्कै मिलाउनु भयो भने। ड्राइभर होइन, फेरि अब मैले अन्तिम पटक क्वेसन भने है, एउटा वान वे बाटो छ, उल्टोपट्टिबाट चाहिँ एउटा ट्रक ड्राइभर आइरहेको छ, तर त्यसलाई ट्राफिकले समातेन, किन? किन होला नि, किन होला? ट्राफिकले समातेन, किन? त्यो जुन ड्राइभर नै ट्राफिक त थिएन नि, हैन हैन त्यसो भने सरी के हो भन्नु त, पास हो पास। यसको सही आन्सर हो वान वे बाटोमा उतापट्टिबाट ट्रक ड्राइभर आउँदै थियो क्या, ट्रक चाहिँ होइन क्या, ट्रक ड्राइभर मात्र आउँदै थियो, त्यही भएर उसलाई ट्राफिकले समातेन। अर्को एउटा अबको हाम्रो सेगमेन्ट छ, एक्टिङ गर्ने सेगमेन्ट छ, नायिका हुनुहुन्छ, एक्टिङ गरिसक्नु भएको छ, अब आज यहाँ पनि एउटा सिचुएसन छ, त्यसमा चाहिँ तपाईँले एक्टिङ गर्नुपर्ने हुन्छ। 5 वर्ष अगाडि होइन, मैले चाहिँ तपाईँबाट 10,000 रुपियाँ चाहिँ ऋण लिएको थिएँ, 5 वर्ष अगाडि तपाईँबाट मैले 10,000 रुपियाँ ऋण खाएको छु, तर मसँग अहिले खल्तीमा पैसा छ, मसँग पैसा छ तर म दिन्न, भन्नुहोस् अब तपाईँ के गर्नुहुन्छ? तपाईँले दिनुहुन्न त म तपाईँलाई मार्नु त भएन त, मार्नु भएन केही त भन्नुहुन्छ होला नि त, पैसा देऊ भन्छु नि के भन्ने अब त्यसलाई चाहिँ, अब आफैले भन्नुहोस् ल, अब तपाईँ पनि भन्नु पऱ्यो नि मसँग, तपाईँले भन्नु न पहिला, मसँग त पैसा भन्नु, तपाईँ पनि मसँग खेल्ने हो, खेल्ने हो। ओ सुन त, 5 वर्ष भइसक्यो तिमीले मेरो 5,000 लगेको, आजसम्म दिँदैन किन, ब्याज न ब्याज दिन्छौ न के भन्छौ, के कहिले भेट्नु पनि छैन, फोन उठाउँदैन, कस्तो भेट्दा पनि तर्की तर्किन्छ, अझ कस्तो खालको मान्छे रहेछ, देऊ त पैसा आज जसरी पनि देऊ आज, त्यस्तो होइन म दिउँला नि, तिम्रो जब 10,000 रुपियाँ पैसा खाएर भएको छु र म 5,000 भन्दैछु 10,000 भन्यो होइन, अनि के ब्याज अहिले 5,000 देऊ न त, देऊ त अहिले देऊ त, होइन होइन तिमीसँग पैसा छ क्या, हुँदा तिमीले दिँदैन, होइन होइन यस्तो छ, मसँग पैसा छ, पैसा नभएको भनेको होइन होइन, तर म दिन्छु मान्छेको, यार मैले 2-4 लाख रुपियाँ कति कति चलाएको छु र त अहिलेसम्म, दुनियाँ मान्छेको पैसा मात्रै चलाउँदै हिँड्ने, खाँदै हिँड्ने, अनि लुक्दै हिँड्ने, भाग्दै हिँड्ने, थपक्कै देऊ, तिमीसँग पैसा भयो पनि छैन, यस्तो हो क्या, मैले अरूको 2-4 लाख खाएको त उनीहरूलाई मागिरहेको छैन, तिम्रो त 5,000 रुपियाँ दिन्न होला त, दिउँला न, पह न 2-4 दिन पह न, 2-4 लाख त तिमीलाई कमाउनु र दिनु पनि टाइम लाग्छ, मलाई 5,000 जाब त अहिले देऊ न, अहिले तिमीसँग भएको कुरा चाहिँ मलाई देऊ न, टाइम पनि यति लामो भइसक्यो तिमीलाई, मैले कहाँ कहाँ खोजिनँ, कति ठाउँ भनेर जहिले नम्बर चेन्ज गर्छ जहिले, अनि भेट्दा बाटोमा तर्की तर्की हिँड्ने, अझ कस्तो खालको तिमी त, अझै होइन ठिक छ, म तिम्रो 5,000 रुपियाँ खाएर भाग्दिनँ होइन, मेरो खल्तीमा पनि छ पैसा नभएको होइन, तर मलाई चाहिने भएर हो कि, म तिम्रो पैसा दिन्छु त नि, अनि 2-4 दिनमा दिन्छु, सुन आज 5 वर्ष भइसक्यो, आजसम्म तिमी भागेर हिँड्दैन भाग्दिन रे, अनि के हो तिम्रो कुरा, लु भेटेको बेला यहाँ थपकै देऊ है, म त जान्न, मलाई पैसा नदिकन म जाँदै जाँदिनँ, होइन
ओके रन्जिताजी, रमाइलो भइरहेको छ, हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, यति राम्री ब्युटिफुल नायिका हुनुहुन्छ, अब तपाईँको फिल्म पनि आउँदैछ, हाम्रो दर्शकहरूले हेर्नुहुनेछ तपाईँको फिल्मलाई, पक्कै पनि माया गर्नुहुनेछ, र हाम्रो दर्शकहरूले नायिकाबाट पनि थोरै गीत चाहिँ गुनगुनाएको हाम्रो दर्शकहरूले चाहिँ चाहिराम्रो भएको छ, किनकि हामीले यहाँनिर प्रोग्राम गर्दाखेरि प्रायः हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुन्छ गीत पनि सुन्न पाए हुन्थ्यो भनेर, हाम्रो दर्शकहरूले पनि चाहिरहनु भएको छ तपाईँबाट एउटा गीत जाओस् भनेर, हाम्रो दर्शकहरूको लागि एउटा तपाईँलाई कुन गीत मनपर्छ त्यो गीत सिकाएर थोरै हाम्रो दर्शकहरूलाई मनोरञ्जनको लागि। यस्तो हुन्छ, खास म गायिका भइनँ होइन, तर पनि कस्तो हुन्छ भने हामीले गाउँदाखेरि उहाँहरूले बुझ्नुहुन्छ कि राम्रो गाउँदैन त्यो, उहाँहरूलाई अलरेडी हामीले गीत भन्दाखेरि नै थाहा भइहाल्छ, तर पनि एउटा कोसिस गर्छु होइन। मलाई चाहिँ अलिकति पुरानो गीतहरू अलिक मनपर्छ होइन, यो पुरानो गीत हो होइन, तपाईँहरूले सुन्नु नै भयो होला सायद, होइन सबैजनाले सुन्नु भयो होला, थोरै गुनगुनाउने कोसिस चाहिँ गर्छु है, प्लिज गाली चाहिँ नगर्नु होला कमेन्टमा। तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। एकदमै एकदमै मिठो गीत गाना पनि गाउनु हुँदैछ रन्जिताजी। अनि रन्जिताजीलाई एउटा यस्तो क्वेसन गर्न मन लाग्यो है, भन्नुहोस् न, तपाईँ यति राम्री हुनुहुन्छ, यो राम्री हुनुको राज चाहिँ के छ? खासमा यो राज होइन, अब त्यो त्यस्तो अब तपाईँको एउटा त हेर्ने नजर राम्रो हो होइन, मान्छे जहिले सकारात्मक सोच लियो भने जे कुरा नि राम्रो देख्छ अरे कि होइन, सो मच होइन, तर पनि यो अलिकति चिसो चिसो मौसमको के भन्छ सिस्नो अनि ढिँडो अनि अलैँची गर्दाखेरि राम्रो भएको अरे क्या भन्नु पर्यो। यहाँको चिसो चिसो मौसममा सिस्नु अनि ढिँडो अलैँचीको कुरा गर्नुभयो, यहाँको घर चाहिँ? मेरो घर ताप्लेजुङ। घर चाहिँ ताप्लेजुङ। यो फिल्डमा लाग्नु भएको चाहिँ लगभग कति वर्ष जति भयो होला? भयो 7-8 वर्ष। 7-8 वर्ष भइसक्यो, जो 7-8 वर्षको यो एउटा लङ टर्मको एउटा केही थोरै अनुभव हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न। दर्शकहरूले खास त मेरो हेरि नै रहनु भएको छ योभन्दा अगाडि अगाडिको कुराहरू पनि होइन, मेरो त खास मेरो स्ट्रगलिङ भनेको पहिला सुरुमा नाटक गरेर आएको हो म होइन, नाटकदेखि अब म्युजिक भिडियो हुँदै मुभीहरूमा गर्दै यो मेरो सोलो मुभी यही हो, दर्शकहरूलाई प्रायः थाहा हुन्छ कि रन्जिता लिम्बू भन्ने होइन, उहाँले सर्च गर्नुभएर उहाँहरूले ध्यानमा राख्नु भएको छ भने मेरो बारेमा उहाँहरूलाई थाहा छ। अनि रन्जिताजी यति राम्री हुनुहुन्छ, अनि अनि अब पर्सनल कुरातर्फ बोयफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन? छैन, खोजिदिनु न एउटा भनेपछि मैले खोजिदिनु पऱ्यो रन्जिताजीलाई नि त। बच्चपनमा हुँदाखेरि 19 पढ्दाखेरि एउटा जुन एउटा 19 क्लास पढ्दाखेरि त्यो एउटा हुन्छ नि एउटा जीवन एउटा रमाइलो गर्ने बेला हो नि त, त्यो टाइममा कतैबाट कसैबाट प्रेम प्रस्ताव आएन, लभ लेटर हुन्छ नि, त्यस्तो त हुन्न थियो कस्तो भने, हामी चाहिँ अब मैले गाउँमै पढेको उतै पढेको हो, अलिकति लाज हुन्थ्यो कि कसरी जिस्कायो भने पनि लजाउने टाइपको चाहिँ थियौँ होइन, तर त्यो त्यस्तो प्रेम प्रस्ताव राख्ने लभ पर्ने भन्ने गाउँतिर हुन्न थियो क्या, त्यतिखेर हुन्न थियो, त्यस्तो थिएन। ठिक छ, हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ र हामी जाँदा जाँदै हाम्रो रन्जिताजीको आगामी के छ प्लानहरूको बारेमा हामी थोरै जानकारी लिन्छौँ र हामी बिदा हुन्छौँ। के छ तपाईँको आगामी प्लान के छ? अब एउटा मुभी त तपाईँको रिलिज हुँदैछ, बैना मुभी 11 गतेदेखि रिलिज हुँदैछ, अब के छ एक्स्ट्रा तपाईँ के गर्दै हुनुहुन्छ, के छ प्लान? मेरो अब अहिले चाहिँ मेरो यही मुभीलाई प्रमोसन गरिरहेको छु होइन, यो त्यही सिद्धिएपछि मैले म्युजिक भिडियोहरू पनि लगातार काम गरि नै रहेछु अहिले पनि होइन, त्यही हो अब कस्तो हुन्छ भने हामी कलाकारिता फिल्डमा छौँ, केही न केही केही गरेर हामी कलाकार क्षेत्रमै रहन्छौँ होइन, चाहे त्यो एक्टिङ गरेर होस्, चाहे डाइरेक्सन गरेर होस्, चाहे स्क्रिप्ट लेखेर होस् होइन, चाहे हरेक कुरामा हामी कलाकारिता क्षेत्रभित्रै हुन्छु म होइन, देख्न पाउनुहुनेछ म्युजिक भिडियोमा पनि देख्न पाउनुहुनेछ, अनि मलाई मन परेको स्क्रिप्ट भयो भने मुभी पनि गर्छु।
यही हो ओके, हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, तपाईँलाई पनि व्यक्तिगत रूपमा तपाईँलाई एकदमै धेरै धन्यवाद, र यो गुरुदास अनलाइन टिभीको सम्पूर्ण युनिटलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि क्यामराम्यान दाइलाई पनि धन्यवाद। थ्याङ्क यू।